विशाल मकै खेतीको दृश्य। किसानको श्रमको उत्पादन हो यो। जानकी 3 कर्मोहनाको मकै उत्पादन बारे अरे ऊपर लाग गई। हावा पनि लाग्छ। टिकटक भिडियो बनाउनेवाला आउँछन्। हामी यति बेला जानकी 3 कर्मोहनाका अगुवा किसान जो किसान भनेर यस कारणले म परिचय दिँदैछु। उहाँको यो मकै तपाईले पृष्ठभूमिमा देखिरहेको मकैको सुन्दर दृश्य उहाँकै सृष्टिको उपज हो। त्यसकारणले उहाँलाई आज म किसानकै रूपमा अगुवा किसानकै रूपमा परिचित गराउँछु। सन्त कुमार वर्मा सर, तपाईलाई स्वागत छ नेपालगञ्ज न्युजमा। धन्यवाद। तपाईँ आफ्नो एउटा चाहिँ सुन्दर सृजना बीचमा उभिएर हामीसँग कुरा गरिरहँदा यसको पृष्ठभूमि बारे बताइदिनुहोस् न, किनभने नेपालगञ्ज त्यसको सेरोफेरोमा त्यति मकै खेती उल्लेख्य ढङ्गले गरेको पाइँदैन। म चाहिँ खास गरेर अब हजुरले भन्नुभयो म सन्त कुमार वर्मा, हामी कुर्मी भन्छौँ, कुर्मी किसान हैन। अब एउटा किसानको छोरा हो। बुवाले पढाउनु लेखाउनु भयो, पेसाले प्राध्यापकसम्म पुगेको छु। तर अब गाउँघरमा यत्रो खेतीबारी छ, यसलाई बेचबिखन गर्ने, अहिले दुरुपयोग गर्नु भन्दा पनि यसको केही सदुपयोग गरौँ भन्ने मनमा त्यस्तो लाग्यो। र त्यही सोचेर मैले चाहिँ किन न अहिले चाहिँ अब लकडाउन छ, अरू सबै कुराहरू हुन्छ, ल यसमा किन नगरौँ भनेर मैले यो यहाँ जुन ठाउँमा हामी अहिले मकै हेरिराख्नु भएको छ यो ठाउँमा केही पनि उत्पादन भइरहेको थिएन। सब छाडा पशुहरूले खाइदिने त्यो खालको अवस्था थियो। अनि मलाई होइन म चाहिँ केही गर्छु, केही देखाउँछु, एउटा समाजमा चाहिँ एउटा नयाँ खालको सन्देश जाओस्। किनभने एउटा मधेसी कम्युनिटीमा मान्छे हेर्नुभयो भने काम गर्नुको सट्टा बढी हेर्नुहोस् भने गाउँघरतिर ड्रग्स युजरहरू अनि तास खेल्ने यस्ता यस्ता कुराहरू लगायतमा धेरै चाहिँ इन्भल्भ भएको देखिन्छ। त एउटा युवाहरूलाई उत्प्रेरणा पनि मिलोस्, त्यही हिसाबले सोच राखेर मैले यहाँ आलुको खेती गरेको थिएँ। अहिले मकै लगाएँ र मलाई लाग्छ यो क्षेत्रमा लगभग 30 कट्ठामा यो सबै मकै छ र यति मकै यो खालको अहिलेसम्म यहाँ चाहिँ भएको थिएन। म एउटा सबैलाई यो हाम्रो चाहिँ खास गरेर गाउँका जुन युवाहरू छन्, खास गरेर मधेसी मूलको जुन काम नगर्ने अनि धेरै खालको त्यस्तो, त्यसले गर्दाखेरि विकृति पनि आउने, त्यो तिनीहरूलाई पनि एउटा उत्प्रेरणा होस्, उत्प्रेरणा मिलोस्, यो उद्देश्यको साथमा यो चाहिँ लगाएको छु। म एकदमै सन्तुष्ट छु, राम्रो छ। केही धेरै व्यवस्था त गर्न सकिएन, तर जे जति गरेको छु म चाहिँ यसमा एकदमै सन्तुष्टि मलाई भएको छ। सर, जस्तो यहाँले भनिहाल्नुभयो अझ किसानहरू त किसान पढेपछि त झन् काम गर्नु हुँदैन भन्ने चेतनाले अझ बढी ग्रसित छौँ हामी नेपाली। यस्तो बेला तपाईँ एउटा प्राध्यापक मान्छेले अगुवा किसानका रूपमा आफूलाई परिचित भएर यति कुरा गरिरहँदा सरकारी स्तरबाट ती युवाहरूलाई अब त झन् यो लकडाउन पछि, कोरोना पछिको जुन अब बेरोजगारीको अवस्था छ, अब यो सबै अवस्थालाई सम्बोधन गर्न पनि कृषि नै नेपालका लागि मूल चाहिँ विषय हुन सक्छ भनेर चर्चा परिचर्चा बहस भइरहँदा तपाईले दिने सन्देश के हो? 90% हामी कृषि प्रधान देश भनेर भन्थ्यौं हैन। सुरुदेखि नै हरियो वन, नेपालको धन, कृषि प्रधान देश, यस्ता कुराहरू हामी पढ्या छौं। वास्तविक अहिले हेर्नुस् भने यही बर्दियाका किसान, यही बाँकेको किसान, यही उर्वरक, यही भूमि हो जसमा चाहिँ यति उत्पादन हुन्थ्यो कि हामी विदेशमा सप्लाईसम्म पनि गर्थ्यौं। तर अहिले चाहिँ के भइरहेछ, अहिले यही नेपालगञ्ज भन्सार कार्यालयबाट कति धेरै चाहिँ खाद्यान्नहरू भारतबाट नेपालमा आइरहेछ। आखिर के कारण भयो? यसको मुख्य कारण मैले के हेरेँ भने युवा वर्ग चाहिँ विदेश जानतिर प्रोत्साहित गर्ने मान्छेहरूले त्यहाँबाट कमाएर ल्याउनु, यही गर्नु न। यो चाहिँ मकै लगाएको छु, लाखौं रुपियाँको उत्पादन मैले तीन महिनामा लिएको छु हैन। जे जति काम गर्नु भने यहाँ पनि उत्पादन छ, यहाँ पनि हामी गर्न सक्छौं, गर्न प्रयास गरे भने यहाँ पनि थुप्रै कुराहरू हुन्छ। यी कुरा चाहिँ एउटा लिन सकिन्छ। त्यसकारणले यहाँ नहुने होइन। आखिर मान्छे खाने जुन अन्न हो त्यो अन्न प्लास्टिकको त खाँदैन, कुनै फ्याक्ट्रीमा त्यसको उत्पादन हुँदैन। त्यो उत्पादन कहाँ हुनु? खेत हुने हो।
खेतमै हुने हो र खेत बारीबाट नै त्यो उत्पादन भएर हामी सबै नखाइकन त हुँदैन। त्यसकारणले यो कुरालाई फिल गरेर हामी सबैजना चाहिँ कृषि पेशालाई बढावा दिनुपर्छ, कृषि पेशामा अगाडि बढ्नुपर्छ र यही कुरा मेरो मनमा लागेको हुनाले मैले चाहिँ बजार छोडेर गाउँतिर आएर यो काम सुरु गरेको छु। तपाईले भनिहाल्नुभयो कि मानिसहरू बाहिर जान, विदेश गएर मजदुरी गर्न तयार, तर गाउँमा आफ्नो कृषि कर्म गर्न तयार छैनन्। यसमा के हाम्रो परम्परागत संस्कार, संस्कृति वा राज्यका नीति, नियम, कानून के कुराले यो नकारात्मक प्रभाव पार्या होला? त्यो चिजलाई चिरेर कसरी अगाडि बढ्ने होला? यसमा नकारात्मक यसरी राज्यको सबै दोष होइन। यो खास गरेर आडम्बर जुन अहिलेको छ, अहिले देखावटीपना छ बढी। त्यो देखावटीपनाले म किसानी गर्छु, म खेती गर्छु, म यस्तोमा जान्छु भने मेरो बेइज्जत हुन्छ, म तल्लो मान्छे भइहाल्छु भन्ने खालको एउटा जुन सोच छ, फिलिङ छ, त्यसले गर्दाखेरि यो कुरा भइरहेको छ। र अर्को कहीँ न कहीँ हेर्ने दृष्टिकोण जुन किसान प्रतिको दृष्टिकोण हो त्यो एकदमै चाहिँ त्यति राम्रो मैले मान्दिनँ। जस्तै अहिले हेर्नुहोस्, एउटा फ्याक्ट्रीबाट उत्पादित भएको सामानको मूल्य चाहिँ उसलाई तोक्ने अधिकार छ भने एउटा किसानले उत्पादन गरेको त्यसको लागेको लागतको चाहिँ त्यो एभरेजमा उसले पाइराखेको छैन। म यति मकैमा लगाएको लगभग 60,000 रुपियाँ भन्दा बढी खर्च गरिसकेको छु। अब यसबाट पाउने कति हो म भन्न सक्दैन। त्यसकारणले यो कुराको यी सबै कुराहरू चाहिँ मुख्य कारण हो जस्तो मलाई लाग्छ। तैपनि सरकारी सहयोगको पनि कुराहरू छ, जुन खालको एउटा किसानले पाउनुपर्ने। जस्तै युरिया, म एउटा सानो यही बेलामा भन्न चाहन्छु, जस्तै मलमा सरकारले मलमा दिएको अनुदान पूर्ण रूपले सदुपयोग भएको छ। जस्तै प्रत्येक कोही किसानले पनि किन्छ भने त्यसमा उसले सहुलियत पाएको हुन्छ। सरकारको जुन जे जति प्रतिशत उसलाई दिनु छ त्यति पाइरहेछ। मैले अहिले पनि यो पेशालाई बढावा दिनको लागि अरू भन्दा पनि त्यस्तै गरेर, जस्तै बिउको कुराहरू छ या अरू जे जति कुराहरू छ, प्रत्यक्ष रूपमा जो किसानले जे चाहन्छ त्यो लिन पाओस् भन्ने खालको चाहिँ वातावरण यदि सरकारले पनि मिलाइदियो भने मलाई लाग्छ सजिलो छ। अहिले कृषिमा सबभन्दा मुख्य समस्या भनेको समयमा बिउ नपाउने, समयमा मल खाद नपाउने। यो सबभन्दा मुख्य चुन। जस्तै अब धानको बेला आयो, धानको बेला हेर्नुहोस् भने अहिले मल खाद छ कि छैन, त्यसपछि बिउ छ कि छैन, यो कुराको अनुगमन गर्नुपर्ने निकायहरू, चाहे त्यो कृषि ज्ञान केन्द्रको कुरा होस्, चाहे त्यो प्रदेश सरकारको कुरा होस्, उहाँहरूले अहिले त्यो अनुगमन गर्ने बेला हो। यो यदि अहिले गर्नु भएन भने त्यसपछि फेरि त्यो के भन्छन् होइन, त्यो आएको बेलामा होइन बुढी तात्ने खालको जुन त्यो परम्परा छ त्यसले पनि हाम्रो चाहिँ समस्या भइरहेको छ। अहिले त्यो ठ्याक्कै अब जेठ 15 गतेसम्म ब्याड रोप्ने टाइम हो। अब अहिले मार्केटमा बिउ छ कि छैन, कसरी उत्पादन सहज तरिकाले किसानले कसरी पाउने, यो प्रति चाहिँ ध्यान दिनुपर्छ। त्यस्तो हुँदाखेरि मलाई लाग्छ राम्रो हुन्थ्यो। जस्तो सर, मेरो तर्फबाट तपाईँलाई एउटा अन्तिम प्रश्न नै हो, मेरो जिज्ञासा पनि हो। तपाईँले जहाँ खेती गरिरहनु भएको छ त्यसको सेरोफेरोमा 100 बिघा जग्गा मैले खाली देख्दैछु, बाँझो देख्दैछु। यो अवस्था रहिरहँदासम्म कसरी मुलुकले तरक्की गर्न सक्छ? तपाईँले यो चिज, यो बाँझो नरहोस् भन्नको लागि चाहिँ दिने सुझाव, सल्लाह चाहिँ के हो? अब खेतीको लागि मुख्य भनेको जस्तै मैले भने मल छ, बिउ छ, त्यस्तै गरेर पानी चाहियो। पानीको व्यवस्था नभएर पनि यो खालको बाँझो छ। तैपनि अरू चाहिँ के हो भने भित्रबाट एउटा उत्साहित हुन नसकेर पनि हो जस्तो मलाई लाग्छ। किनभने प्रयास गर्यो भने त्यो होइन, बाटो चाहिँ निस्किन्छ, ननिस्किने होइन। त यो मुख्य चाहिँ आकाशे खेती यहाँ भइरहेछ र त्यो आकाशे खेती कारणले पनि थुप्रै मान्छेहरूलाई मैले कति सबैलाई भने ल यो गर भन्दाखेरि पानी भएन भने के गर्ने होइन, पानी भएन भने लगाउन गाह्रो हुन्छ भन्ने खालको समस्या पनि छ। अर्को, सरकारले त्यो कागजमा मात्रै सीमित भयो धेरै कुराहरू। खोइ त यो अनुगमन भएको, यो खेतहरू कतिपय हेर्नुहोस् भने जमानादेखि बाँझो भइरहेछ भने त्यो प्लटिङ मात्रै गर्ने पैसा, यहाँबाट मैले के फाइदा पाउँछु? यसको बरु दलाली गरेर 4 गट्ठा जग्गा बेचे भने यो वर्षभरिमा जति मैले कमाउँछु त्यो भन्दा बढी त्यहाँ पैसा पाइहाल्छु। त यो खालको व्यवस्थापन भएर मात्रै यो बाँझो धेरै छ, बाँझोमा अब खेतको दलाली गर्ने त्यो खालको कुराहरू भयो। जस्तो सर अहिले भूमि ब्याङ्कको अवधारणा नीति तथा कार्यक्रमले अघि सारेको छ। भूमि ब्याङ्क तपाईँले खेती गर्न नसक्ने जमिनलाई ब्याङ्कमा राख्ने र जसले खेती गर्न सक्छु भन्छ उसले त्यो ब्याङ्क चाहिँ उत्पादन, त्यो ब्याङ्कबाट जमिन लिएर उत्पादन गर्ने, यो कतिको प्र्याक्टिकल हुन्छ? प्र्याक्टिकल त मलाई लाग्दैन त्यति धेरै होला। किनभने अहिले नै जस्तै कृषि लोनको कुरा आइराखेको छ, सरकारले सहुलियतमा कृषि ऋण दिने भनेर भन्छ, तर वास्तविक यसको अनुगमन खोइ त बाँकेमा कतिको किसानले, व्यापारीले होइन, फेरि
म अहिले प्रश्न भन्न चाहन्छु, दलालले व्यापारीले त्यो खालको उर्गा होइन। ओरिजिनल किसानहरूले कतिको ऋण चाहिँ त्यो सहुलियतमा लीड लिए त्यसको डाटा एकपटक निकालेर हेरोस् न सरकारले। भनेको सहुलियत ऋण पाउन गाह्रो छ। सहुलियत बिल्कुलै, मैले आफै पनि म यत्रो चाहिँ होइन कुरा गर्दाखेरि अब त्यो फेरि कति लगानी भयो के भयो थुप्रै खालको कस्तो यो समस्या त्यो समस्या लगायत गरेकै हुन्छ। त्यसकारणले अब यसको विषयमा के रहेछ भने स्थानीय सरकारले एक खालको पहल गरेर अगाडि बढेको भए स्थानीय सरकारमा पहुँच धेरै हुन्छ, तर अब त्यो पनि नाम मात्रैको यहाँको स्थानीय सरकार छ। कुनै पनि सुख सुविधा यस्तो कुराहरू खोइ त, यदि त्यस्तै हो भने स्थानीय सरकारले अनुगमन गर्नुपर्ने नि त, हेर्नुपर्ने नि। स्थानीय सरकार नै यसैका लागि बनाएको हो, नजिकको सरकार भनेको हो, यसले पनि प्रभावकारी ढंगले काम गर्न सकेको नसकेको। अब यो बाँझो जमिन छ भन्ने कुरा अरूले नहेर्न सक्ने स्थानीय प्रतिनिधिहरू स्थानीय सरकारले त हेर्न सक्छ नि त। र त्यो बाँझो किन छ, त्यसको मालपोत तिरिरहेछ होइन, त्यो मान्छे कसको के हो त्यो ताकेता गर्न सक्छ नि त उसले। के कमी छ आखिर, त्यो खालको कसरी के गर्न सकिन्छ। यदि सिँचाइकै व्यवस्था भने सिँचाइको व्यवस्था कसले गर्ने, स्थानीय सरकारले गर्ने किन गर्ने। यहाँको चाहिँ यहाँ भूमिगत छ, भूमिगतमा लगानी चाहिँ हेर्नुभयो भने त्यो बालुवामा पानी हाले बराबर भइसकेको छ। यो एरियामा हेर्नुहोस् भने कतिवटा भूमिगतको डिप ट्युबवेल लगाएको होइन, मैले पनि लगाउन प्रयास गरेको थिएँ तर सफल हुन सकेन। त्यो डिप ट्युबवेलमा एउटा डिप ट्युबवेलमा हेर्नुभयो भने लगभग करोडौं रुपियाँ लाग्छ, र यो करोडौं रुपियाँमा जति पनि डिप ट्युबवेल छ सब बन्द छ। किन बन्द छ? सरकारले त्यो पानी त्यो लगाइसकेपछि त्यसमा पानी किन आउने, आएन भने कसरी प्राविधिकहरू के कस्तो भयो त्यसको पनि त दोष कसको हो त्यो हेर्नुपर्ने। एउटा किसानलाई के विचार, यहाँ हेर्नुहोस् मलाई यही थाहा छ, यही जानकी गाउँपालिकामा उभिराख्नु चाहिँ यही जानकी गाउँपालिकामा कम्तीमा 10-11वटा ट्युबवेलहरू छन्, डिप ट्युबवेलहरू, तर अहिलेको अवस्थामा एउटा पनि चलिराखेको छैन। यही मोतीपुरमा लागेको छ, यही कर्मोनामा लागेको छ, यही अगाडि जानुहोस् नेमाजी गाउँमा लागेको छ, यही ज्यासपुरमा छ, यहाँ थुप्रै डिप ट्युबवेलहरू छन्, तर एउटा पनि चलिराखेको छैन। किन चलिराखेको छैन, के छ होइन, त्यो कुराहरूको अनुगमन गर्ने कसरी गर्ने यो निकाय नै छैन। बालुवामा पानी हाले जस्तो काम गरिदियो, कागजमा सीमित भयो, सबै कुरा सिद्धियो। जस्तो स्थानीय सरकार अब नीति तथा कार्यक्रम जसरी सरकारको बन्यो, केन्द्र सरकारको प्रदेश सरकार हुँदै अब स्थानीय तहसम्म आउने हो, यो तिनै तहका सरकारले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ, अथवा माथिको सरकारले सुन्ला नसुन्ला तर तपाईको नजिकको सरकारले सुन्ने गरी तपाईले के सुझाव दिनुहुन्छ? मैले अघि नै जस्तै भने यो आम किसानले धेरै कुरा म थुरै लम्बो चाहिँ धेरै लामो कुरा गर्दैन, गाउँका सहकारीले खाद वितरण मात्रै गरिरहेछन्। यो कुरा प्रत्यक्ष रूपमा सबैलाई थाहा भएको कुरा, बाँकी जे जति कुरा गरे पनि आफ्नो ठाउँमा होला। त्यस्तै गरी सरकारले जुन मल खादमा जुन खालको व्यवस्थापन गरेको छ र जसले गर्दाखेरि एउटा आम किसानले प्रत्यक्ष रूपमा फाइदा पाएको छ, त्यही तरिकाले सरकारले सोचेर यी सबै कुरा। अब तपाईँ जस्तै गभर्मेन्टले त्यो चाहिँ ट्र्याक्टरमा सुविधा दिइरहेछ, भन्सार छुट दिइरहेछ होइन, तर त्यो भन्सार छुटले फाइदा किसानलाई भइरहेछ कि व्यापारीलाई बेच्नेलाई भइरहेछ, त्यो कुराको खोइ त अनुगमन। किसानले डाइरेक्टली किन्न पाउँदैन, लिन पाउँदैन, व्यापारी मार्फत लिन्छ। एउटा व्यापारीले लाखौं रुपियाँ त्यसमा चाहिँ कमिसन लिन्छ, अनि बल्ल चाहिँ किसानले पाएको हुन्छ। किसानले कसरी फाइदा पाउने हो? त्यही ट्र्याक्टर खेती किसानीको लागि हो, त्यसलाई व्यापारिक युजमा चाहिँ ट्राफिक पुलिस लगायत सबैले अब त्यसलाई व्यवसायीकरण होइन रातो प्लेट दिने, अनि त्यसपछि यो व्यावसायिक काममा लगाउने, त्यसबाट पनि फाइदा लिने, आफैले सिस्टमले नै गैर होइन अनैतिक काम गराइराखेको छ। यी सबै कारण यो सबैमा परिरहेछ, यसमा विशेष ध्यान दियो भने मलाई लाग्छ राम्रो हुन्छ। धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि सरलाई। धन्यवाद।